Sri Jalpadevi Secondary School takes Pakivas Tankuta DCE second year second part भाइ बहिनीहरुलाई स्वागत छ। आज हामी यो थ्योरी अफ सिम्पल बेन्डिङलाई फर्दर कन्टिन्यू गर्दै छौं। पोजिसन अफ न्यूट्रल एक्सिस। ठीक छ, हामीसँग एउटा फिगर छ, एउटा इरेगुलर अब्जेक्ट भनौं न, एउटा कुनै अब्जेक्ट, त्यसको चाहिँ हामीले एउटा स्मल एरिया DA लिएका छौं, जुन चाहिँ न्यूट्रल एक्सिस भन्दा y डिस्टेन्स चाहिँ के छ त माथि छ। ठीक छ, र हामीले अगाडि बेन्डिङमा हामीले के पढिसकेका छौं भन्दाखेरि यदि त्यो सिम्पली सेपरेट बीम हो भने हाम्रो तलको पोर्सन चाहिँ केमा हुन्छ त टेन्सनमा हुन्छ र न्यूट्रल एक्सिस देखि माथिको पोर्सन चाहिँ केमा हुन्छ त कम्प्रेसनमा हुन्छ। त्यसकारणले स्ट्रेस त्यही डेभलप भइराखेको छ। न्यूट्रल एक्सिस देखि तल सिग्मा BT भन्नाले टेन्साइल स्ट्रेस डेभलप हुँदैछ भने माथि चाहिँ सिग्मा BC कम्प्रेसिभ स्ट्रेस डेभलप हुँदैछ। ठीक छ, अब यसको हेरौं फोर्स एक्टिङ इन स्मल एरिया DA। यो DA जुन स्मल एरिया छ त्यसमा एक्ट गर्ने फोर्स भनेको D अफ इक्वल्स के हुन्छ त सिग्मा टाइम्स DA, यानी कि स्ट्रेस इन्टु त्यसको एरिया। अब स्ट्रेस त हामीसँग सिग्मा भनेको के छ त E/R टाइम्स y, यो हामीले अघिल्लो फ्लेक्सिबल इक्वेसनबाट लियौं, E/R टाइम्स y टाइम्स DA। अब यसलाई हामीले यदि यो त एउटा के भयो त सानो पार्ट मात्रै भयो, तर एज अ होल यो पुरै फिगरको लागि त यस्ता सानसाना एरिया DA एरियाहरु के भएको छ त जोडिएर बनेको छ। त्यसकारणले हामीले के गर्यौं त यसलाई समेसन गर्यौं अथवा इन्टिग्रेट गर्दियौं। त्यसकारणले F इक्वल्स टु टोटल फोर्स F भनेको कति हुन्छ त E/R समेसन अफ y टाइम्स DA। यसरी हामीले के निकाल्यौं त टोटल फोर्स निकाल्यौं यसको। अबभ द न्यूट्रल एक्सिस देयर आर कम्प्रेसिभ स्ट्रेसेस एन्ड बिलो न्यूट्रल एक्सिस टेन्साइल स्ट्रेसेस। ड्यू टु दिज कम्प्रेसिभ एन्ड टेन्साइल स्ट्रेसेस forces are developed in opposite direction in the material of the section। ठीक छ, अब यहाँ हामीले फिगरमा देख्न सक्छौं स्ट्रेसहरु के भएको छ त इक्वल छ र के भन्छ त अपोजिट पनि छ है। त्यो कारणले यो स्ट्रेसेसहरुले गर्दाखेरि चाहिँ त्यहाँनिर के हुन्छ त फोर्स डेभलप हुन्छ अपोजिट डाइरेक्सनमा। ठीक छ, these forces should be equal and opposite for equilibrium of the section, and the equal and opposite forces form a couple whose moment is equal to moment of resistance of the section। ठीक छ, यो दुईटा इक्वल एन्ड अपोजिट फोर्सले चाहिँ के गर्छ त कपल फर्म गर्छ अरे, र त्यो कपल चाहिँ त्यो कपलको जुन मोमेन्ट छ त्यसको चाहिँ मोमेन्ट केसँग इक्वल हुन्छ अरे त मोमेन्ट अफ रेसिस्टेन्स, सेक्सनको मोमेन्ट अफ रेसिस्टेन्ससँग के हुन्छ अरे त इक्वल हुन्छ अरे। ठीक छ, द रेसिस्टिभ मोमेन्ट ब्यालेन्सेस द एक्सटर्नल बेन्डिङ मोमेन्ट एट द सेक्सन। ठीक छ, यो रेसिस्टिभ मोमेन्टले चाहिँ के गर्छ त एक्सटर्नल बेन्डिङ मोमेन्ट एट द सेक्सन जुन हुन्छ एक्सटर्नल बेन्डिङ मोमेन्ट एक्ट भएको त्यसलाई चाहिँ के गर्छ त ब्यालेन्स गर्छ। ल फर इक्विलिब्रियम हामीले समेसन अफ Fx इक्वल्स टु 0 लियौं। ठीक छ, अनि के गरेका छौं त राइटवर्ड डाइरेक्सनलाई चाहिँ हामी के गरेका छौं त पोजिटिभ लिएको छौं भने FBT माइनस FBC इक्वल्स टु 0। अब यो फिगरमा हेर्ने हो भने हाम्रो BT के भएको छ त अथवा जुन टेन्साइल फोर्स छ त्यो चाहिँ राइटवर्ड डाइरेक्सनमा चाहिँ लागिरहेको छ, त्यसकारण त्यसलाई हामीले पोजिटिभ लियौं र अर्को हाम्रो स्ट्रेस चाहिँ हाम्रो के छ त सिग्मा BC चाहिँ लेफ्टतिर लागिरहेको छ। ठीक छ, नेगेटिभ एक्सतिर लागिरहेको छ, त्यसकारणले हामीले त्यसलाई नेगेटिभ लियौं। सिग्मा देयरफोर FBT इक्वल्स टु FBC हुँदै रहेछ यहाँनिर। टोटल फोर्स F इक्वल्स टु के हुन्छ त हामीले अगाडि जुन यहाँ इक्वेसन हामीले निकालेका छौं यसलाई हामीले के गर्यौं त इक्वेट गर्यौं 0 सँग फर इक्विलिब्रियम अफ द सेक्सन। इक्विलिब्रियमको लागि त हाम्रो टोटल फोर्स त के हुनु पर्यो त 0 हुनु पर्यो, र यो केसमा हियर E नट इक्वल्स टु 0, E पनि 0 हुँदैन। ठीक छ, किनभने कुनै पनि इलास्टिसिटी त हुन्छ मेटेरियलको, R भनेको रेडियस अफ कर्वेचर हो त्यो पनि 0 हुँदैन किनभने बीम बेन्ड भइराखेको हुन्छ। देन समेसन अफ YDA इक्वल्स टु 0। ठीक छ, समेसन अफ YDA चाहिँ के हुनु पर्यो त 0 हुनु पर्यो। यो इक्वेसन यो माथिको इक्वेसन 0 हुनको लागि समेसन अफ YDA इज द मोमेन्ट अफ सेक्सनल एरिया अबाउट न्यूट्रल एक्सिस। Since moment summation of YDA equals to 0, this is possible only if moment is taken about center of the gravity of the section। ठीक छ, अब यो केसमा हेरौं समेसन अफ YDA इक्वल्स टु 0 भन्यो। अब DA भनेको त सर्टेन एरिया हो, त्यो त हुन्छ नै, हामीले लिएको अगाडि नै लिएको एलिमेन्ट हो। अब यो 0 कसरी आउँछ होला त भन्दाखेरि हामीले यदि त्यो CG चाहिँ अथवा CG बाटै पास हुने हामीले यो CG बाटै चाहिँ यदि मोमेन्ट लिँदै छौं भने चाहिँ अनि मात्र 0 हुन्छ है, त्यतिखेर y को भ्यालु के हुन्छ त 0 हुन्छ। ठीक छ, त्यसकारणले दिस इज पोसिबल ओन्ली इफ मोमेन्ट इज टेकन अबाउट सेन्टर अफ ग्राभिटी अफ द सेक्सन। भनेपछि हाम्रो न्यूट्रल एक्सिस चाहिँ कहाँबाट लाई गर्दो रहेछ त सेन्टर अफ ग्राभिटी अफ द सेक्सनबाट लाई गर्दो रहेछ। ठीक छ, अर्को टपिक हेरौं रेडियस अफ कर्वेचर, फ्लेक्सुरल स्टिफनेस र फ्लेक्सुरल स्टिफनेस स्ल्याश रिजिडिटी। हामीसँग इक्वेसन यो दिएकै छ, हामी हेर्न सक्छौं
m/i इक्वल्स टु सिग्मा m/y इक्वल्स टु e/r यो हाम्रो फ्लेक्सरल फर्मुला हो। त्यसबाट हामीले फर्स्ट र थर्ड पार्ट लियौँ। फर्स्ट र थर्ड पार्ट लिइसकेपछि पनि त्यसलाई के गर्यौँ भने 1/r लाई एकापट्टि राखेर क्वेसनको एकापट्टि राखेर के गर्यौँ त m/ei लाई चाहिँ अर्कोपट्टि लगेर राख्यौँ। ठिक छ। दिस सोज द्याट द कर्वेचर अफ द एक्सिस अफ द बीम इज प्रोपोर्सनल टु द बेन्डिङ मोमेन्ट m एन्ड इन्भर्सली प्रोपोर्सनल टु द क्वान्टिटी e.ima। ठिक छ, अथवा e.i भन्दा भयो। अब यो 1/r भनेको के हो त हाम्रो कर्वेचर हो है। ठिक छ, रेडियस अफ कर्वेचर भनिन्छ नि हाम्रो बीमको बेन्डिङको कर्वेचर हो। ठिक छ, र त्यो चाहिँ केसँग प्रोपोर्सनल हुँदो रहेछ त भन्दाखेरि मोमेन्टसँग प्रोपोर्सनल हुँदो रहेछ, बेन्डिङ मोमेन्टसँग, र इन्भर्सली प्रोपोर्सनल चाहिँ ei भन्ने टर्मसँग हुँदो रहेछ। द क्वान्टिटी ei इज कल्ड द फ्लेक्सरल स्टिफनेस अर फ्लेक्सरल रिजिडिटी अफ द बीम। ठिक छ, यसलाई यो ei लाई चाहिँ हामी के भन्दो रहेछौँ त फ्लेक्सरल स्टिफनेस अथवा फ्लेक्सरल रिजिडिटी भनिँदो रहेछ। फ्लेक्सरल रिजिडिटी रिफ्लेक्ट्स बोथ द स्टिफनेस अफ द मटेरियल एज मेजर्ड बाई e एन्ड द प्रोपोर्सन्स अफ द क्रस सेक्सन एज मेजर्ड बाई i and a। ठिक छ, ल यसले चाहिँ के गर्दो रहेछ त भन्दाखेरि यो फ्लेक्सरल रिजिडिटीले चाहिँ स्टिफनेस रिफ्लेक्ट गर्दो रहेछ। यो मोडुलस अफ इलास्टिसिटी जुन टर्म छ त्यसले मेजर गरेको, र अर्को प्रोपोर्सन अफ क्रस सेक्सन भन्नाले i, यानि कि मोमेन्ट अफ इनर्सिया i भनेको के हो त प्रपर्टी अफ सेक्सन प्रपर्टी हो त्यो त। ठिक छ, त्यसले त के गर्छ त क्रस सेक्सन अनुसारले चाहिँ मोमेन्ट अफ इनर्सियाहरू चाहिँ के हुन्छ त फरक पर्छ। ठिक छ, त्यो कारणले त्यो प्रोपोर्सन अफ द क्रस सेक्सन चाहिँ के गर्छ त i ले मेजर गरेको अनुसारले यो दुईटा रिजिडिटी दुईटा कुरा के गर्ने रहेछ त रिफ्लेक्ट गर्ने रहेछ, सो गर्ने रहेछ। ठिक छ, मोमेन्ट अफ इनर्सिया अफ द सेक्सन डज नट डिपेन्ड अपन द क्रस सेक्सनल एरिया बट डिपेन्ड्स अपन द डिस्पर्सन अफ एरिया फ्रम द न्युट्रल एक्सिस। लार्जर एरिया नियर द न्युट्रल एक्सिस अफ द बीम इज अनइकोनोमिकल, द्याट्स वाइ आई बीम्स आर इकोनोमिकल। ठिक छ, यो सानो कुरा यहाँनिर आयो। मोमेन्ट अफ इनर्सिया सेक्सन चाहिँ क्रस सेक्सनल एरियासँग के गर्दछ त डिपेन्ड हुँदैन रहेछ, तर केसँग डिपेन्ड हुँदो रहेछ भन्दाखेरि न्युट्रल एक्सिसदेखि त्यो एरिया चाहिँ कतिको डिस्पर्स छ। ठिक छ, कतिको डिस्पर्सन छ है त्यो कुराहरू। अनि यदि न्युट्रल एक्सिसको छेउमा चाहिँ हाम्रो के छ त लार्जर एरिया छ भने त्यस्तो बेलामा चाहिँ हाम्रो सेक्सन अथवा बीम चाहिँ के हुन्छ त इकोनोमिकल नहुने रहेछ। ठिक छ, त्यस कारणले हामीले आई बीमहरू चाहिँ के हुन्छ त डिस्पर्स भएको हुनाले, वेल डिस्पर्स भएको हुनाले चाहिँ आई बीमहरू चाहिँ के हुन्छ त इकोनोमिकल हामी मान्छौँ। ठिक छ, त्यस कारणले आई बीम्सहरू हाम्रो डिजाइनमा जहिले पनि के हुन्छ त इकोनोमिकल हुन जान्छ। अर्को टपिक हेरौँ, डिफ्लेक्सन अफ बीम। वेन अ लोड इज प्लेस्ड अन अ बीम द बीम टेन्ड्स टु डिफ्लेक्ट अर स्याग। द डिफ्लेक्सन एट एनी पोइन्ट अन द एक्सिस अफ द बीम इज द डिस्टेन्स बिट्विन इट्स पोजिसन बिफोर एन्ड आफ्टर लोडिङ। ठिक छ, अब फिगरमा हेर्न सक्छौँ हामी अनलोडेड बीम देखाइएको छ। त्यस पछाडि लोडेड भएपछि के हुन्छ त त्यो आफ्नो कुनै एउटा कर्वेचरमा के हुन्छ त बेन्ड हुन्छ, र हामीले यदि न्युट्रल एक्सिसको मात्रै डायग्राम तल कोर्ने हो भने के हुन्छ त एउटा अनलोडेड न्युट्रल एक्सिस सिधा गइराखेको छ र अर्को कर्भमा बेन्ड भएको लोडेड न्युट्रल एक्सिस गइराखेको छ। ठिक छ, अब डिफ्लेक्सन भनेको के रहेछ त त्यहाँ y भन्ने टर्मले जुन देखाइएको छ नि त्यो के हो त हाम्रो डिफ्लेक्सन हो। ओरिजिनल पोजिसन र डिफ्लेक्टेड पोजिसन, यानि कि स्याग भइसकेपछि त्यो चाहिँ के हुन्छ त बेन्ड भइसकेपछिको जुन पोजिसन छ त्यही पोजिसन हो, तर के भयो त सुरुको चाहिँ स्ट्रेट लाइनमा छ, अर्को चाहिँ के छ त कर्भ लाइनमा छ। त्यो बिचको जुन डिस्टेन्स छ त्यसलाई चाहिँ के भनिन्छ त डिफ्लेक्सन भनिन्छ। When a load is applied in the beam, neutral axis takes the curved shape and is called elastic curve. The vertical distance between point on the elastic curve and the unloaded neutral axis y is known as deflection. ल यहाँ एकदम सरल भाषामा लेखिएको छ है त। र त्यो जुन डिफ्लेक्टेड न्युट्रल एक्सिस छ त्यसलाई हामी के भनिँदो रहेछ त इलास्टिक कर्भ पनि भनिँदो रहेछ है त। अर्को स्लोप। Slope at any section in a deflected beam is defined as the angle in radians which the tangent at the section makes with the original axis of the beam. In short, angle between the original position and deflected position. ठीक छ। अब यो स्लोप भनेको के रहेछ त भन्दा जस्तै यही फिगरमा पनि हेर्ने हो भने यो पोइन्टबाट हामीले यदि यहाँनिरबाट चाहिँ हामीले एउटा टेन्जेन्ट तान्यौँ भने के भयो त यो स्लोप भयो, स्लोप एट दिस पोइन्ट। ठीक छ। अथवा त्यसै गरी यो जति पनि कर्भ सेप छ यहाँनिर जतिवटा हामी टेन्जेन्ट पनि तान्न सक्छौँ। ठीक छ। यो कर्भ सेपमा जहाँ पनि टेन्जेन्ट तान्न सक्छौँ त्यो गर्दाखेरि के हुन्छ त डिफ्लेक्टेडदेखि चाहिँ कति एङ्गलमा चाहिँ हाम्रो बीम चाहिँ अथवा डिफ्लेक्ट भइरहेको छ। ठीक छ। हाम्रो ओरिजिनलदेखि चाहिँ कति डिफ्लेक्ट भइरहेको छ त्यसको चाहिँ त्यो बिचको एङ्गललाई चाहिँ के भनिन्छ त स्लोप भनिन्छ। र अर्को एउटा इम्पोर्टेन्ट टपिक हेरौँ, रिलेसन बिट्विन स्लोप डिफ्लेक्सन एन्ड रेडियस अफ कर्वेचर। ल फिगर देखाइएको छ यहाँनिर।
फिगर सोज अ स्मल पोर्सन एबी अफ अ बीम बेन्ट इन्टु एन आर्क। र एबी पोर्सन जुन छ त्यो एउटा बीम हो, हामीले अगाडि पढिसकेको, ठिक छ। त्यो बीम चाहिँ अब बेन्ड भएर एबी जुन कर्भ सेप छ त्यस्तो आर्क फर्ममा चाहिँ के भएको छ त ट्रान्सफर्म भएको छ। र त्यसमा डिएस इक्वल्स टु लेन्थ अफ बीम पिक्यू। र हामीले एउटा सानो पोर्सन पिक्यू लियौँ त्यहाँनिर, र त्यो पिक्यूको लेन्थ चाहिँ हामी कति राख्यौँ, कति लियौँ त डिएस। सी भनेको सेन्टर अफ द आर्क इन्टु विच द बीम हेज बिन बेन्ड, ठिक छ। सी भनेको चाहिँ सेन्टर, त्यो जुन पिक्यूबाट हामीले जुन लगेर त्यसलाई चाहिँ रेडियसमा जोड्छौँ, ठिक छ, त्यो सेन्टर भयो। अल्फा भनेको एङ्गल विच द टेन्जेन्ट एट पी मेक्स विथ एक्स एक्सिस। पीमा तानिएको टेन्जेन्टले चाहिँ एक्स एक्सिसमा चाहिँ कति एङ्गल बनाउँछ त्यो चाहिँ के भयो त अल्फा। र त्यसै गरी अल्फा प्लस डी अल्फा भनेको एङ्गल विच द टेन्जेन्ट एट क्यू मेक्स विथ एक्स एक्सिस। र यो फिगरमा हेर्न सक्छौँ है त, यो टेन्जेन्टहरू तानेको, टेन्जेन्ट तानेर चाहिँ हामीले के गरेको छ त अल्फा र अल्फा प्लस डी अल्फा राखिएको छ। वी फाइन्ड फ्रम द जोमेट्री अफ द फिगर एङ्गल पिसिक्यू इक्वल्स टु डी अल्फा। र हामीले सिम्पल जोमेट्रीबाट हामीले यो एङ्गल चाहिँ यो डी अल्फा भनेर पत्ता लगाउन सक्छौँ, ठिक छ। र डिएस इक्वल्स टु आर डी अल्फा। डिएस भन्नाले हाम्रो के छ त आर्कको लेन्थ भयो। त्यो लेन्थ भनेको के हुन्छ त अगाडि पनि हामीले कुरो गरिसकेका छौँ, रेडियस इन्टु त्यसको इन्स्क्राइब्ड के हुन्छ त एङ्गल हुन्छ। आर इक्वल्स टु डिएस बाई डी अल्फा। यसरी हामीले त्यो इक्वेसनलाई यसमा राख्यौँ। जुमिङ डिएस एप्रोक्सिमेटली इक्वल्स टु डिएक्स, ठिक छ, यो अजुम गऱ्यौँ हामीले। र आर इक्वल्स टु डिएक्स अपन डी अल्फा हुने रहेछ। र 1/r भनेको के भयो त अब यसलाई रेसिप्रोकल गर्दाखेरि डी अल्फा बाई डिएक्स, र यसलाई हामीले इक्वेसन 1 दियौँ, ठिक छ। अर्को इफ द कोअर्डिनेट्स अफ पोइन्ट पी आर एक्स वाई देन, ठिक छ, यो पी भन्ने पोइन्टको चाहिँ यदि कोअर्डिनेट एक्स वाई हो भने, ठिक छ, त्यसमा हाम्रो टेन अल्फा भनेको कति हुन्छ त डिवाई बाई डिएक्स, ठिक छ। टेन अल्फा भनेको कति हुन्छ त डिवाई बाई डिएक्स हुन्छ। र टेन अल्फा एप्रोक्सिमेटली इक्वल्स टु अल्फा। र अल्फा चाहिँ यदि धेरै सानो छ भने हामीले टेन अल्फालाई चाहिँ के लेख्न सक्छौँ त अल्फा नै लेख्न सक्छौँ। त्यही कारण अल्फा इक्वल्स टु के भयो त यहाँनिर डिवाई बाई डिएक्स भयो। डिफ्रेन्सिएटिङ अबभ इक्वेसन विथ रेस्पेक्ट टु एक्स। र यो अगाडि माथिको इक्वेसनलाई चाहिँ एक्सको रेस्पेक्टमा यदि डिफ्रेन्सिएट गर्ने हो भने के हुन्छ त डी अल्फा बाई डिएक्स इक्वल्स टु डी टू वाई बाई डिएक्स 2 हुन्छ, ठिक छ। सेकेन्ड डेरिभेटिभ हुन जान्छ त्यो डेरिभेटिभको। र फ्रम 1 अब हामीले 1मा हामीसँग के छ 1/r इक्वल्स टु डी अल्फा बाई डिएक्स छ। र यो इक्वेसनमा हामीसँग डी अल्फा बाई डिएक्स छ। त्यस कारण हामीले त्यसलाई के गर्यौँ त रिप्लेस गरिदिउँ है। त्यो डी अल्फा र डी अल्फालाई के गर्नु इक्वेट गरिदिउँ। इक्वेट गर्दाखेरि चाहिँ के भयो त 1/r इक्वल्स टु डी टू वाई बाई डिएक्स 2, त्यसलाई हामीले इक्वेसन 2 दियौँ। र वी हेभ m/i इक्वल्स टु e/r है, यो भनेको हाम्रो फ्लेक्सिबल इक्वेसनबाट। र m भनेको कति हुन्छ त ei टाइम्स 1/r। र यो 1/r को फर्मुला हामीले के गर्यौँ त इक्वेसन 2 लाई चाहिँ हामीले लगेर यहाँनिर पुट गर्दाखेरि के भयो त m इक्वल्स टु ei डी टू वाई बाई डिएक्स 2 हाम्रो एक्सप्रेसन आयो, ठिक छ। यो भनेको हाम्रो डिफ्रेन्सियल इक्वेसन हो मोमेन्टको लागि। दिस इक्वेसन इज कल्ड द बर्नौली युलर इक्वेसन एन्ड इट गिभ्स मोमेन्ट कर्वेचर रिलेसन, ठिक छ। यसले चाहिँ के दिँदो रहेछ त मोमेन्ट कर्वेचर रिलेसन दिने रहेछ। र इन्टिग्रेटिङ अब यो इक्वेसनलाई हामीले यदि इन्टिग्रेट गर्ने हो भने, ठिक छ, इक्वेसन यहाँनिर पनि देखाइएको छ mx इक्वल्स टु ei डी टू वाई बाई डिएक्स 2। यसलाई हामीले यदि इन्टिग्रेट गऱ्यौँ भने इन्टिग्रेट गर्दाखेरि के हुन्छ त मैले यो टर्मलाई चाहिँ अगाडि यतापट्टि राखिदिएँ ei dy बाई डिएक्स इक्वल्स टु इन्टिग्रेसन अफ mx डिएक्स, ठिक छ। एकचोटि इन्टिग्रेट गर्दाखेरि त्यो सेकेन्ड डेरिभेटिभबाट के भयो त घट्यो, ठिक छ, त्यो डी टू टर्महरू घट्यो। र dy बाई डिएक्स भनेको हाम्रो के हो त स्लोप हो, ठिक छ। dy बाई डिएक्स भनेको हाम्रो स्लोप हो। हामीले यहाँबाट पनि स्लोप पत्ता लगाउन सक्नेछौँ। फर्दर यसलाई अझै इन्टिग्रेट गर्ने हो भने यो dy बाई डिएक्स चाहिँ फेरि के हुन्छ त बढेर चाहिँ के हुन्छ त y हुन्छ ei टाइम्स y इक्वल्स टु डबल इन्टिग्रेसन अफ mx dx dx, ठिक छ। यसमा y भनेको चाहिँ के हो त डिफ्लेक्सन। र आजलाई यति नै। अब यसमा नबुझेको कुराहरू फर्दर भोलि हामी जुम क्लासमा चाहिँ यसलाई के गर्छौँ त क्लियर गर्छौँ। एकदम ध्यान दिएर हेर्नु होला, एकदमै यो एकदम इम्पोर्टेन्ट टपिक छ। थ्याङ्क यू।